तोरी चाहिँ कतिको पेल्नु भयो पहिलो गीतमा पहिलो गीतमा तोरी पेलेकैले यो पेलियो हजुर टंकजी सँग तोरी पेलियो तिम्रो फोटो देखाइ देखाइ मैले फकाइ सके मम्मीलाई तिम्रो लुक चाहिँ राम्रो रे जुडाल मिलेको छ रे एकै चोटी भेटेर कुरा कहानी गर्ने रे फर्स्टमा हाम्रो कालै थियो केस अनि अब मैले यहाँ खैरो बनाएको छु अब ऊ पनि खैरै गीत पनि खैरै ल्याउने प्लानमा छौँ हामी मैले त ढाडेको छुइनँ अब सबै एकै किसिमको हुँदैन नि त कसैले नराम्रो प्रस्ताव राख्नु राख्नुहुन्छ भने हामीले स्वीकारेर पनि हिँडेको छैनौँ त्यस्तो छातीको ज्वाला नानी दोरै छ बसेर रुदामा नमस्कार आदरणीय दर्शक महानुभावहरू फेरि पनि उपस्थित भइसकेको छु म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा यति बेला म एकजना अतिथिसँग उपस्थित भएको छु र उहाँ हुनुहुन्छ पछिल्लो समय अत्यन्तै भाइरल बनेको गीत अत्यन्तै चर्चित बनेको गीत तिम्रो फोटो देखाइ देखाइ फकाइसके मम्मीलाई भन्ने गीत टिकटकमा एकदमै भाइरल बनेको थियो उक्त गीतको गायिका आज हामीसँग हुनुहुन्छ अतिथि बनेर आउनुभएको छ उहाँ हुनुहुन्छ बुनु उप्रेती हजुर यहाँलाई स्वागत गर्न चाहे मैले हजुर नमस्ते निकै चर्चित र भाइरल गीत गाउनु भएको छ यहाँले यसको गीतको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न हजुर यो गीत चाहिँ आदरणीय सर टङ्क बुढा थोकी र मैले गाएको छौँ होइन अनि पछिल्लो समय यो चाहिँ तोरी तेल फर्स्टबाट हामी स्टार्ट भएको सेकेन्डमा तिम्रो फोटो देखाइ देखाइ फकाइसके मम्मीलाई भन्ने चाहिँ अलिकति हिटै भयो हजुर अनि ए भन्छ तोरी तेलदेखि सहयात्रा सुरुवात गर्नुभएको टङ्कजीसँग अनि तिम्रो फोटो देखाइ देखाइ फकाइसके मम्मीलाई भन्ने दोस्रो सहकारी तपाईँहरूको हजुर हजुर सेकेन्ड चाहिँ यो हाम्रो ए तोरी चाहिँ कतिको पेल्नु भयो पहिलो गीतमा तोरी पेलेकैले पेलियो हजुर कस्तो भने हामीले सबैभन्दा पहिले चाहिँ ओइ कान्छा ओइ कान्छी बोलको गीतबाट हामी स्टार्ट भएको हो होइन अनि ओइ कान्छा ओइ कान्छीबाट सुरुवात गर्नुभयो बिचमा तोरी पेल्नु भयो टङ्कजीसँग त्यसपछि ल्याएर फकाउनु भयो टङ्कजीले मम्मीलाई भनेर फोटो देखाएर हजुर कस्तो भयो नि ओइ कान्छीबाट हामी स्टार्ट भयौँ अनि तोरी तेल लगाएर कपाल कालो भए चाहिँ यसको अन्तरा हो के हजुर अन्तरा हो अनि अन्तरा चाहिँ भाइरल भइदियो त्यो अन्तरा भाइरल भइसके पछाडि चाहिँ हामीले सेकेन्ड त्यसमा फर्स्टमै सफलता भएपछि हामीले सेकेन्ड गर्ने प्लान गऱ्यौँ अनि सेकेन्ड गरेको अनि तिम्रो फोटो देखाइ देखाइ फकाइसक्यौँ मम्मीलाई सेकेन्ड गरेको थियौँ त्यही चाहिँ अहिले मार्केटमा आइरहेको छ फिडब्याक एकदम राम्रो पाउनु भएको छ हजुर ओके यो गीत सुन्न सक्छौँ हामी अहिले हुन्छ ओके गाइदिनुहोस् न एक अन्तरा अर्थ स्थायी भए पनि ल मेरो सुर कस्तो आउँछ म गाएको भर्खर सन्च भएको है म तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई तिम्रो लुक चाहिँ राम्रो रे जुडाल मिलेको छ रे एकैचोटि भेटेर कुराकानी गर्ने रे थ्याङ्क यू यति नै हजुर ओके ओके यो गीत गाउँदाखेरि टङ्कजीलाई कतिको मिस गर्नुभएको छ टङ्क बुढा थोकीलाई हजुर मिस गरेको छु उहाँले राम्रो सङ्गीत गर्नुभयो शब्द लेखन पनि त्यति नै राम्रो गर्नुभयो त्यही भएर हामी यो सफलता पनि भयो त्यसै भएर उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु यहीबाट फोटो चाहिँ खास कसले देखाएको यो गीतमा टङ्कजीले तपाईँको फोटो उहाँको मम्मीलाई देखाउनु भएको कि तपाईँले टङ्कजीको फोटो मम्मीलाई देखाउनु भएको यो गाना हाम्रो ड्युट गाना हो दुईजनाकै हो ए दुईजनाको मम्मीलाई फोटो देखाएकै भयो रमाइलो छ राम्रो छ हजुर तोरी तेल पनि गाउँछु भन्ने हुन्छ यहाँले हुन्छ ओके तोरी तेल लाएर कपाल कालो भो लानी भई तिमीले म त जने हो थ्याङ्क यू यो तोरी तेलको तपाईँले आजसम्म कतिवटा गीत गाइसक्नु भएको छ आजसम्म रेकर्डिङ त मेरो लगभग 2 दर्जन पुगेको छ अनि तर चलेको गानाहरू चाहिँ यिनीहरू नै हो ए भनेपछि बुनु उप्रेती भनेर चिनाउने गाना चाहिँ तिम्रो फोटो देखाइ देखाइ नै हो तिम्रो फोटो देखाइ देखाइ तोरी तेल लगाएर कपाल कालो भयो यिनीहरू नै हो तर तपाईँ स्वयं तपाईँले त तोरी तेल लगाउनु भएको छैन कपाल कालो छैन
यो अहिले मात्रै मैले सबैले मेरो गीत भाइरल भयो तोरी तेल पनि लाएको थिए हैन अनि कालो धेर भयो अनि मैले फेरि अब यो खैरो गीत निकाल्नको लागि खैरो बनाएको छु ए कलर लाएर खैरो भएको यो केस भयो ए भन्छ जस्तो गीत आउँछ त्यस्तै कपडा बनाउनु पर्छ मेरो त रुलै त्यही भयो अब हजुर गीत अनुसार हुन पर्यो नि त अनि तेरो चाहिँ कपाल चाहिँ खैरो छ कहाँबाट तोरी तेल लाइस भन्ने हुन्छ नि त त्यही भएर फर्स्टमा हाम्रो कालै थियो केस अनि अब मैले यहाँ खैरो बनाएको छु अब ऊ पनि खैरै गीत पनि खैरै ल्याउने प्लानमा छौँ हामी ए भन्छ दुई दर्जन गीत निकालिसक्नु भयो 24 पटक तपाईँको केस परिवर्तन गरिसक्नु भयो होइन अरू गीतमा त होइन भाइरल गीतमा चाहिँ अब गर्नुपर्ने प्लान अब दर्शक श्रोताहरूको माग त्यस्तो छ कि डिमान्ड अनुसार काम गर्नु पर्दो रहेछ नि त त्यही हो मोडलिङ गर्नुपर्छ भनेर डिमान्ड गर्छ कि गर्दैन मोडलिङ गर्नुपर्छ त भन्नुहुन्छ मलाई त मोडलिङ त्यसो खासै इन्ट्रेस्ट छैन त्यही भएर गर्नु भएको छैन कुनै गीतमा पनि पहिले एउटा गरेँ फिचरिङ गर्नुभएको छ कस्तो रह्यो एक्सपिरियन्स एक्सपिरियन्स ठिकै रह्यो तर मलाई इन्ट्रेस्ट भनेको सिङ्गिङै हो ए सिङ्गिङ हजुर त्यतै त्यस्तै कसरी सिङ्गिङतिर इन्ट्रेस्ट बढ्यो त तपाईँको इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै हो सिङ्गिङ चाहिँ इन्ट्रेस्ट मेरो पहिलेदेखि बच्चामा पनि गाउनुहुन्थ्यो हजुर गाना गाउँथेँ म हजुर अनि पछि अब जस आफ्नो ड्रिम चाहिँ अहिले पुरा हुँदैछ भन्छ अहिलेको गीत भाइरल बनिसकेपछि तपाईँ सेटिस्फाइड हुनुहुन्छ सन्तुष्टि हुनुहुन्छ तपाईँको सुरुवाती गाना अथवा सुरुवाती गीत चाहिँ कुन गीतबाट सुरु भएको थियो सङ्गीत करियरमा कस्तो माया रहेछ तिम्रो कस्तो प्रेम तिम्रो आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो भन्ने गीत शब्द लेखन पनि मेरै थियो ए अनि तपाईँले लेख्नुभयो तपाईँले कम्पोज गर्नुभयो तपाईँले गाउनु पनि कम्पोजरले दिनुभयो आदरणीय सङ्गीतकार के अरे टिका भण्डारीसँग काम गरेको थिएँ मैले उहाँको सङ्गीतमा मैले पहिले काम गरेको थिएँ अनि शब्द लेखन चाहिँ मेरो सङ्गीत चाहिँ टिका दाईको हो अनि त्यसबाटै स्टार्ट भएको ए तपाईँको सुरुवातीमै माया प्रेम छुट्नु र फुट्नुबाट सुरुवात गर्नुभएको छ तपाईँको रियल लाइफमा चाहिँ कतिचोटि छुट्नुभयो कतिचोटि फुट्नुभयो जिन्दगीमा माया प्रेममा फुटेको छुइनँ छुइनँ एकपटक जुटेपछि जुटेको जुटेकै हो जुटेको जुटै छु म एकदम मैले फर्स्ट एन्ड लास्ट लभ फर्स्ट एन्ड लास्ट त्यही हो तर ढाँट्छन् भन्छन् नि कलाकारले त यस्तो त धेरै मैले त ढाँटेको छुइनँ अब सबै एकै किसिमको हुँदैन नि त एउटा कलाकारले ढाँट्नु भने हामी पनि पीडित त पर्नु भएन नि त त्यसको मारमा त हामी पर्नु भएन तर कलाकारको काम नै कलाकारिता गर्ने हो अभिनय गर्ने हो अभिनय गर्छन् ढाँट्छन् धेरैचोटि माया प्रेममा चाहिँ छुट्नु र फुट्नु हुन्छन् भन्छन् खै हामी त त्यस्तो फुटेको छुइनौँ छुटेको पनि छुइनौँ नत्र हजुरले मेरो हस्बेन्डसँग सोध्न सक्नुहुने ए जुटी त जुटिसक्नु भएको छ जुट नजुटी त अनि कहाँ हुन्छ त मेरो छोरीहरू छ ए छोरीहरू भनेपछि पारिवारिक सपोर्ट गजबले पाउनु भएको छ यहाँ हजुर हजुर साङ्गीतिक वातावरण पुरै सङ्गीतमय छ हजुर सङ्गीतमय नै छ भन्नु पर्ने पैसा कतिको कमाउनु भएको छ गीत गाएर पैसा कमाउन सकेको छैन अब हजुरले साथ तर यो गीत त भाइरल बन्यो नि भाइरल गीतबाट पैसा कमाउँछन् भन्छन् अब अलिअलि हुन्छ भन्न मिल्छ अब अहिले अब खासै अलिअलि त हुन्छ थोरै अब केही न केही हुँदैन भने त कसैले काम गर्दैन नि त केही न केही हुन्छ अब अझै जस हाम्रो लक्ष्य भनेको स्टेजबाट हो अब यस्तो कोरोनाको टाइम छ स्टेज जान सकिरहेको छैन होइन यो साङ्गीतिक फिल्डमा अलिकति खारिनु भएको तपाईँ अहिले पहिला गीतहरू हिट थिएन अहिले त हिट आयो हजुर अब प्रतीक्षाको फल मिठो हुन्छ सङ्गीत क्लासिक गर्दै हुनुहुन्छ पहिले गर्थेँ अहिले गरेको छैन कहाँसँग पुऱ्याउनु सङ्गीत क्लास चाहिँ मैले थोरै बिर्तामोडमा सिकेको भीमी लिम्बूसँग ए हजुर हजुर त्यति नै हजुर त्यही हो अनि अहिले छैन अहिले म व्यावहारिक छु ओके हामी फेरि एउटा गीत सुन्छ कुन सुनाउनुहुन्छ मेरै गीत सुनाउनु त ओके मेरो पहिलो गाना थियो यो चाहिँ कस्तो माया रहेछ तिम्रो कस्तो प्रेम तिम्रो कस्तो माया रहेछ तिम्रो कस्तो प्रेम तिम्रो आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो आज जुट्ने भोलि टुट्ने कस्तो प्रेम तिम्रो कस्तो माया रहेछ तिम्रो कस्तो प्रेम तिम्रो थ्याङ्क यू शब्द रचना गर्दाखेरि फिलिङ्समा डुब्नुपर्छ फिलिङ्समा डुब्नलाई आफूलाई परेको हुनुपर्छ परेपछि मात्रै शब्द निस्किन्छ अनि गीत बन्छ यो मैले सत्य बोले
आइन अब सबै कुरा त्यस्तो नहुन पनि सक्छ सबैको पर्सनल लाइफ रियालिटीमा नहुन पनि सक्छ अरूको देखेर पनि कलाकारले शब्द लेखन गर्ने व्यक्तिले अरूको दुःख देखेर पनि शब्दहरू बनाएको पनि हुन सक्छ ए तपाईले यो अरूले गरेको देखेर कि आफै भगेर बनाउनु पर्छ फ्याक कुरा भन्दिनुस् स्याड सङ चाहिँ मलाई मन पर्थ्यो पहिलेदेखि नै अञ्जु दिदीको गानाहरू विशेष म सुन्ने गर्थेँ अनि उहाँको जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन भन्ने गीत जब सुने थिएँ त्यस पछाडि मलाई एउटा फिलिङ्स आयो क्या म पनि उहाँ जस्तै केही लेख्छु गर्छु भनेर मलाई मनमा एकदम लागिरहन्थ्यो अनि मैले त्यही अनुसार चाहिँ मैले स्याड सङ बनाएर गरेको हो गरेको हजुर मार्केटमा ल्याएको हो मेरो त फर्स्ट लभै मेरो हस्बेन्ड हो अनि छुट्ने समय छुट्ने टुट्ने टाइमै भएन त्यो हजुर हाम्रो त धेरै टाइम लक परेन छोटो सर्ट टाइम लक पर्यो बिहा पनि भइहाल्यो छिटै तपाईँहरूको श्रीमानसँग भेट भयो त उसो भयो ठिक्क एसएलसी पास भएपछि एसएलसी पास गर्ने बित्तिकै भेट भयो झ्यानाकोटी पारिहाल्नु भयो ओके एउटा गीत सुन्नु त फेरि अर्को रमाइलो यो रमाइलो मुडमा एउटा रमाइलो गीत सुनाइदिनुहोस् त अघि बिहान मैले सुनेको थिएँ एउटा पुरानो गाना कहिले मा काही रमाइलो हुन्छ भेटघाट कहिले मा काही रमाइलो हुन्छ भेटघाट हुँदामा छातीको ज्वाला नानिप्दो रहेछ बसेर रुँदामा हो बसेर रुँदामा चलेछ बतास सुस्तारी मनै सरहरा हो भरोसा छैन जीवनको बिताउँ हाँसेर नमस्ते धन्यवाद चलेछ बता सुस्तरी यो यो कसले गाउनु भएको थाहा छ तपाईँलाई समुराई भनेर थाहा छ मलाई ए समुराईले गाउनु भएको राम्रो गाना लाग्छ मलाई यो अनि आज बिहान पनि सुनेको थिएँ पहिले म सानो हुँदा हाम्रो फुपूहरूले एकदमै गाउनुहुन्थ्यो क्या यो गानाहरू उहाँ त्यही सम्झना आयो अनि बिहान मजाले लाउड स्वर पारेर सुनेर एकछिन रियाज पनि गरेको थिएँ मैले आज यो गाना ए यो गीत रियाज पनि गर्नु हजुर आज पहिलाको गीत सुन्दा र अहिलेको गीत सुन्दा के पाउनुहुन्छ तपाईँ पहिलेको गीत मलाई एकदमै राम्रो लाग्छ होइन अहिले अहिले पनि राम्रो छन् गानाहरू राम्रो छन् तर जस पहिलेको जति परिश्रम हामीले गर्न नसकेको हो कि जस्तो पनि लाग्छ आफैलाई अरूलाई होइन आफैलाई त्यस्तो लाग्छ मलाई यहाँ आफूले आफूलाई कोहीसँग कम्पेयर गर्नुहुन्छ म त्यस्तो गर्दिनँ आफै जे छु बुनु उप्रेती आफ्नो प्रतिस्पर्धी कसलाई ठान्नुहुन्छ प्रतिस्पर्धी मैले कसैलाई प्रतिस्पर्धी ठानेकै छुइनँ हेरेकै छुइनँ प्रतिस्पर्धीको रूपमा म हेरेकै छुइनँ अहिलेसम्म कसैलाई पनि ओके हामी कार्यक्रमको बिल्कुलै अन्तिम आइसकेका छौँ अब एउटा रमाइलो गीत सुन्छु अन्तिममा त्यसपछि बिदा लिन्छु कुन सुनाउनुहुन्छ मेरै सुन ओके रमाइलो चञ्चल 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 छ यो मन मेरो चुलबुल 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 छ यो तन मेरो चञ्चल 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 छ यो मन मेरो चुलबुल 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 छ यो तन मेरो आकाशैमा उडिरहन्छ मन चरी छै मेरो आकाशैमा उडिरहन्छ मन चरी छै मेरो थ्याङ्क यू अन्तिममा निकै मिठो गीत गाइदिनु भयो आज हामीलाई समय उपलब्ध गराइदिनु भयो मिठो मिठो गीतहरू सुनाइदिनु भयो आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो हाँस्नु भयो हँसाउनु भयो रमाइलो गर्नुभयो हामीलाई पनि मनोरञ्जन दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई केही भन्नुहुन्छ हजुर सम्पूर्णलाई म बुनु उप्रेतीको तर्फबाट नमस्ते साथै आउँदै गरेको तिहार साथै छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु अनि दुःख गरेर हजुरहरू यहाँ आउनुभयो होइन मलाई सपोर्ट गर्नुभयो त्यसको लागि चाहिँ हजुरहरू सबैप्रति आभारी छु अनि मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु हस् थ्याङ्क यू धन्यवाद